नमस्कार, सिक्किम क्रोनिकलमा यहाँलाई स्वागत छ। अतिरिक्त मुख्य सचिव पर्यटन जेपी उपाध्यायले आज गान्तोक र गान्तोक वरिपरिका 3वटा अर्बन र सेमी अर्बन होमस्टेजहरूको भ्रमण गरेको छ। होमस्टेज एसोसिएसन अफ सिक्किमले आयोजना गरेको यो भ्रमणमा अतिरिक्त मुख्य सचिवका साथ पर्यटन विभागका जोइन्ट डिरेक्टर, डिप्टी डिरेक्टर, एचएएसका अन्य सदस्यहरूले पनि भाग लिएका थिए। होमस्टेजहरूको सञ्चालन, समस्या, मार्केटिङ र अन्य धेरै कुरा बुझ्ने उद्देश्यले गरिएको यो भ्रमण आउँदो दिनहरूमा सिक्किमका अन्य ठाउँहरूमा पनि गरिने भएको छ। एक रिपोर्ट। होमस्टे एसोसिएसनको प्रतिनिधिहरूसँग सरले जुन गान्तोक वरिपरिको होमस्टेहरूको आज भ्रमण गर्नुभयो है, यसको उद्देश्य के हो अलिक बताइदिनुहोस्। सबै भ्युअरलाई मेरो नमस्कार छ। यसको उद्देश्य आज हामीले 3टा होमस्टे हेरे, 2टा अर्बन एरियामा अनि एउटा यो रुरल एरियामा। अनि यसको उद्देश्य सबभन्दा अगाडि त के रहेछ भने जुन होमस्टेजको प्रमोसन सिक्किम सरकारले गरिरहेको छ, अन्त वर्तमान सरकारले पनि पुरा पुश दिइरहनु भएको छ। त त्यो होमस्टेले कस्तो गर्दैछ, होमस्टे कस्तो खालको छन्, त्यहाँ सुविधा कस्तो छ, टुरिस्टहरूलाई त्यहाँ आएर कस्तो लाग्छ, त्यहाँको अनुभव टुरिस्टहरूको ओनरकोबाट सुन्ने अनि आफै गएर हेर्ने। किनभने टुरिज्म डिपार्टमेन्टको तर्फबाट मैले अतिरिक्त मुख्य सचिवको चार्ज लिएपछि मेरो हार्दिक इच्छा थियो कि यो होमस्टेको जुन डेभलपमेन्ट सिक्किममा भएको छ यो एउटा बहुत ठुलो डेभलपमेन्ट हो। किनभने यो एम्पावरमेन्ट टु द पिपल हो। गाउँ बस्तीमा बस्ने मान्छे अथवा कहीँ सरकारकोबाट काम नमाग्ने मान्छेले आफ्नो घरमा होमस्टे चलाउँदाखेरि के गर्छ भने एक त सरकारको बर्डन कम्ती हुन्छ, सेकेन्डली हाम्रो सिक्किमको एउटा टुरिज्म प्रोडक्ट क्रिएट हुन्छ, कतिजनाले इम्प्लोइमेन्ट पाउनुहुन्छ। अन्त त्यसले गर्दा होमस्टे हेर्नु बहुत जरुरी थियो। अन्त आज मैले मेरो टिमसँग, मेरो जोइन्ट डाइरेक्टर साहब अनि मेरो डेप्टी डाइरेक्टर साहब अनि जुन एसोसिएसन छ होमस्टेको त्यसको प्रेसिडेन्ट साहब, जनरल सेक्रेटरी, सबै अफिस बिहेरजना मसँग आउनुभयो। उहाँलाई बहुत मेरो धन्यवाद छ मेरो तर्फबाट। किनभने उहाँले छानेर 3टा, अब टाइम पनि बेसी थिएन, हामी फेरि आउँछौँ, तर आज आधी दिनमा हामीले 3टा हेरेँ। अनि जुन मैले अर्बन होमस्टे हेरेँ त्यो पनि बहुत मलाई खुसी लाग्यो। हेर्दाखेरि बहुत राम्रो बनाएको रहेछ, एकदम निट एन्ड क्लिन। अनि मैले सबै कुरो सोधेँ, रेट कति छ, गेस्टले के पाउँछ यति पैसा तिरेर, गेस्टको एक्सपिरियन्स कस्तो खालको छ। अनि यसपालि अब विथ द ग्रेस अफ गड कोरोना त्यति साह्रो छैन अनि यसपालिको सिजन राम्रो जाँदैछ। अनि दे आर ह्याप्पी, दे आर गेटिङ गेस्टहरू आउँदैछन्। अनि जुन हामी अहिले प्रेजेन्ट होमस्टेमा छौँ यसको नाम एन्चान्टेड फरेस्ट हो। यो लुइङपट्टि रहेछ, अन्त गान्तोकबाट आधी घन्टाको बाटो छ। अन्त यहाँ आएर मलाई साह्रै खुसी लाग्यो किनभने यो एउटा रुरल होमस्टे हो अनि यहाँसम्म आउने बाटो पनि छैन, अलिकति हिँड्नुपर्छ। तर यहाँ आएपछि टुरिस्टले जुन एक्सपिरियन्स पाउँछ एउटा रुरल एरियाको, अनि होमस्टे एकदमै कम्फर्टेबल छ, कटेजहरू बनाएको रहेछ उहाँले, यहाँको ओनरले। अन्त यहाँ वरिपरि वाटरफल्सहरू, फ्रुट ट्रिजहरू छन् अनि वन क्यान गो टु द बेस अफ द वाटरफल। अनि थुप्रो यहाँ एक्टिभिटी, ट्रेकिङको, हिँड्ने अनि त्यहाँदेखि यहाँ रिल्याक्स गर्ने त्यस्तै मान्छे आउँदो रहेछन् मैले सुने, बम्बेबाट, दिल्लीबाट। So overall I can say I am very happy to see these homestays, and in fact I have only seen 3. I am going to see more in different districts also. अनि सरकारको तर्फबाट पुरा पुश छ, डिपार्टमेन्टको तर्फबाट हामी यस्तो पोलिसी बनाउने छौँ, यस्तो वेबसाइट आईटी सपोर्ट दिनेवाला छौँ सो द्याट बर्डन नहोस् होमस्टेलाई हाम्रो तर्फबाट। अनि बुकिङको सिमलेस प्रोसेस होस्। अनि अब प्रमोसन अफ होमस्टे पनि हामी गर्नेछौँ बिग वेमा। किनभने अब जस्तो यो होमस्टे छ, यहाँ कोही मान्छेले आएर बस्यो भने आई क्यान टेल यु ही विल बी एक्सट्रिमली ह्याप्पी। आई मिन गान्तोकमा भएर पनि एउटा अर्को खालको एक्सपिरियन्स, जस्ट अ स्टोन्स थ्रो अवे फ्रम गान्तोक सिटी। आई थिङ्क दिस इज अ ग्रेट डेभलपमेन्ट फर द स्टेट एन्ड आई एम भेरी ह्याप्पी अबाउट इट। सर, यो भ्रमण अवधि तपाईँले होमस्टे चलाउने है जो मालिकहरू छ अनि प्लस एसोसिएसनका प्रतिनिधिहरूसँग बात पनि गर्नुभयो। विशेष गरी के विषयमा कुराकानी भयो अनि आगामी दिनमा विभागले के कस्तो सहयोग गर्छ? मैले अघि जुन कुरा भन्दै थिएँ, विभागको तर्फबाट हामीले अब के गर्नु सक्छौँ, विभागको तर्फबाट, सरकारको तर्फबाट। अब सरकारको एउटा ठुलो योजना छ यसपालि 1000 होमस्टे बनाउने। त्यसको लागि सरकारले अप टु 50 लाख पर अन्टरप्रेन्योर दिनुहुन्छ, सरकारले दिन्छ पैसा। अन्त एउटा ठुलो सहयोग हुन्छ। अनि मैले के रियलाइज गरेको छु भने जुन हाम्रो नयाँ एन्ट्रेन्ट्सहरू होमस्टेमा आउनुहुन्छ, यङ पिपलहरू अथवा जसले अहिले होमस्टे चलाएको छैन, अन्त हामीले एउटा ह्यान्ड होल्डिङ गर्ने, मेन्टरिङ गर्ने बाई सिनियर पिपल। अनि विभागको तर्फबाट मैले अघि भने आईटी सपोर्ट, किनभने बुकिङ, मार्केटिङ बहुत जरुरी छ, पब्लिसिटी अफ होमस्टेज। अब होमस्टेले अब कतिवटा होमस्टे रुरल एरियामा कम्ती छ, सिम्पल छ,
कम्ती चार्ज गर्ने खालको छ। अन्त वी कान्ट एक्सपेक्ट देम टु डू देयर ओन इन्डिभिजुअल मार्केटिङ। अन्त एसोसिएसन त छँदैछ, तर विभागको तर्फबाट पनि हामीले मार्केटिङ गरिदिनुपर्छ, प्रमोट गरिदिनुपर्छ, आईटी सपोर्ट दिनुपर्छ। अनि जुन मैले भने त्यो नयाँ होमस्टे चलाउने ओनर्सहरूलाई वी आई थिङ्क इट इज़ भेरी इम्पोर्टेन्ट द्याट वी ट्रेन देम, वी मेन्टर देम। सो मैले के डिस्कस गरेको छु भने विभागको तर्फबाट हामीले मेबी 1 वीकको ट्रेनिङ और 3 डेजको ट्रेनिङ इन्भल्भिङ द एसोसिएसन, किनभने हामीले मात्रै नगरेर जुन एसोसिएसन छ जसको सिनियर मेम्बरहरू हुनुहुन्छ उहाँहरूको तर्फबाट पनि, किनभने होमस्टे चलाउँदाखेरि अब यस्तो हुन्छ गेस्टसँग डिल गर्नुपर्छ। गेस्ट कम फ्रम अल ओभर द कन्ट्री एन्ड द वर्ल्ड, दे हेभ डिफरेन्ट रिक्वायरमेन्ट्स, समटाइम्स they don't understand few things, then they ask so many questions about सिक्किम। अन्त सिक्किमको बारेमा सही जानकारी दिनु पनि बहुत जरुरी छ। हाम्रो स्टेटको के स्ट्रेन्थ छ, हाम्रो स्टेटको के यूएसपीहरू छ त्यो बताउनु पर्ने बहुत जरुरी हुन्छ। अन्त यो सबै खालको ट्रेनिङ प्लस हाइजिन मेन्टेन गर्ने, सेफ्टी सिक्योरिटी, त्यहाँदेखि अब यो कुराहरू इम्पोर्टेन्ट छ। सो आई थिङ्क यो सबै कुराहरूको ट्रेनिङ पनि गर्ने। अनि यसको जुन बिग पुश सरकारले सोच्नु भएको छ त्यसलाई हामीले एकदम सफल बनाउने मेरो कमिटमेन्ट छ, किनभने यो इट इज डाइरेक्टली गिभिङ पावर टु द पिपल, एम्पावरिङ पिपल एट द ग्रास रुट लेभल छ। अन्त आई थिङ्क गभर्मेन्टको एउटा कमेन्डेबल इनिसिएटिभ छ। अनि जतिजनाले होमस्टे चलाउनु हुँदैछ उहाँलाई मेरो तर्फबाट बहुत बहुत बधाई छ। विभागको तर्फबाट उहाँले बहुत ठुलो काम गर्नु हुँदैछ। अब जस्तो यो होमस्टेको जुन हुनुहुन्छ यङ कपल, उहाँहरू बेङ्गलोरमा काम गर्नु हुँदै थियो, अन्त त्यो आफ्नो जब छोडेर यहाँ आएर गाउँ बस्तीमा होमस्टे उहाँले डेभलप गर्नुभएको छ। सच ए ब्युटिफुल होमस्टे एज यु क्यान सी अराउन्ड मी। अन्त अब उहाँलाई म बहुत बहुत हार्दिक शुभकामना दिन्छु, बधाई दिन्छु कि बेङ्गलोर जस्तो सहरको ठुलो सिटीको जब छोडेर उहाँहरू यहाँ आएकोले गर्दा कति यहाँ विकास हुँदैछ। हामी आउँदैछौँ, अरू भोलि पर्सि कतिवटा गेस्टहरू आउनेछन्, त्यहाँदेखि यहाँ वरिपरिको विकास हुन्छ। अनि उहाँले एउटा डेमोन्स्ट्रेट गर्नुभएको छ कि ठुलो सहरबाट आएर गाउँ बस्तीमा पनि मान्छेले, पढालेखा मान्छेले आएर कति राम्रो होमस्टे चलाउनु सक्ने रहेछ। विभागीय अधिकारीहरूसँग आज एसोसिएसनले जुन भ्रमण गर्यो है गान्तोक वरिपरिको कतिपय होमस्टेहरूमा, यसको मुख्य उद्देश्य के हो अनि यसको आउटकम के भयो? यो फर्स्ट अफ अल एउटा कुरा म के राख्न चाहन्छु भने यो होमस्टे एसोसिएसन जहिलेदेखि फर्म भएको छ हामीले तपाईँको टुरिज्मसँग चाहिँ धेरै मिलेर काम गर्दैछौँ है। योभन्दा अगाडि 1 साल अगाडि हाम्रो पहिलाको एसएस हुनुहुन्थ्यो जय कुमार सरसँग चाहिँ हामीले ओखरेमा एउटा प्रोग्राम गर्दै थियो। उहाँ हाम्रो तपाईँको जिपी उपाध्याय सर, उहाँ अब अहिलेको टुरिज्मको नयाँ त एसिएस सर आउने कारणले चाहिँ हाम्रो होमस्टेको चाहिँ वो होमस्टे एसोसिएसनको वर्क प्याटर्न कस्तो छ, यो गान्तोक वरिपरिमा कतिवटा होमस्टे छ भने उहाँको एउटा सानो एउटा भ्रमण रहेको। अन्त यसको चाहिँ अहिले त आउटकम चाहिँ कस्तो छ भने चाहिँ सरले पनि देख्यो कि यहीँ नै गान्तोक वरिपरि पनि तपाईँ अर्बन होमस्टेस पनि रहेछ, अरू अर्बन भए पनि तपाईँ सेमी अर्बन होमस्टेस पनि रहेछ भने उहाँले चाहिँ देख्नुभयो। एसिएस सरले फर्स्टै क्वेसन उहाँले पोज गर्नुभयो, त्यो चाहिँ मार्केटिङ चाहिँ कसरी हुँदैछ यो होमस्टेहरूको। उहाँले चाहिँ इमिडिएटली फर्स्टैमा मेन पोइन्ट नै हिट गर्नु भइहाल्यो। एन्ड आई थिङ्क हाम्रो इन्फ्रास्ट्रक्चरको प्रब्लम त छ होमस्टेजहरूमा, मतलब रोड कनेक्टिभिटी, इलेक्ट्रिसिटीको है। तर अब यो त एकदम तपाईँको अभियस पोइन्ट भयो। तर मेन थिङ चाहिँ हामीले यति बेसी होमस्टे नयाँ आउँदैछ, तपाईँको अब नयाँ गभर्मेन्टको स्किममा पनि नयाँ होमस्टे आउँदैछ। मेन थिङ चाहिँ हामीले डिमान्ड जेनेरेट गर्नुपर्ने छ यसमा। सो एज अ एसोसिएसन अब एउटा वेलफेयरको साइडबाट पनि एन्ड टेक्निकल अलिकति एक्सपर्टिज र हामीले हेल्प लिएर चाहिँ हामीले सिक्किमको होमस्टेहरू चाहिँ मार्केटमा डिमान्ड जेनेरेट गर्नलाई मार्केटिङ चाहिँ कसरी गर्न सक्छ, त्यो चाहिँ मेन च्यालेन्ज हो अहिले। होमस्टेको कुरा गर्नुपर्दा आजको दिनमा सिक्किममा पर्यटन उद्योग फस्टाइरहेछ है, त्यसमा डाउट छैन। तर पर्टिकुलरली होमस्टेको चाहिँ अवस्था कस्तो छ है, विशेष गरी ग्रामीण क्षेत्रमा होमस्टेहरू कतिको फस्टाइरहेछ अहिले? अहिले तपाईँको यो तपाईँको जुन चाहिँ यो कन्सेप्ट छ होमस्टेको, आई थिङ्क लोकली मात्रै पनि होइन, तपाईँको वर्ल्ड वाइड फेनोमेनन भइरहेछ होमस्टेज। किनभने तपाईँको एकदमै यो इको टुरिज्मको मोडलमा पनि राम्रो फलो हुन्छ। किनभने तपाईँको जति नयाँ लोकेसनमा बस्नुहुन्छ, होटल मात्रै नयाँ रिजोर्ट मात्रै बनाएर पनि हुँदैन। एक्जिस्टिङ हाम्रो जति स्ट्रक्चरहरू छ उहाँहरूले चाहिँ बिस्तारै एउटा फ्यामिली त्यहाँ बस्दै गरेको फ्यामिलीले उहाँहरूले यो होमस्टे चलाएर गर्नुभयो भने चाहिँ एटलिस्ट हामीले टुरिज्ममा जति भोल्युम बढ्दै जान्छ एटलिस्ट हामीले त्यो क्यापेसिटी पनि एब्जर्ब गर्न सक्छ। सो पोटेन्सियल त पुरा छ तपाईँको यो होमस्टेमा एन्ड यो त ओन्ली स्टार्टिङ मात्रै हो अहिले पोइन्ट।